मिश्रा जी अठहत्तर इंडिपेंडेंस डे साथ ही नकआउट फुटबल टूर्नामेंट अनि लेट भीम सिंह दान मेमोरियल अंडर 15 इंटर स्कूल नक फुटबल टूर्नामेंट को भी आज नहीं फाइनल खेला होने संपूर्ण संपूर्ण दर्शकवृंद हमी मंगपू खेलकूद समिति हार्दिक हार्दिक स्वागत करद श्रीमान रतन कुमार थापाजी साथ ही पीआरओ विज्ञान मिश्राजी साथ ही सिंकुना श्रमिक संगठन का सचिव सेंट्रल कमिटी का हमारा गगन रायजी साथ ही मंगपूर्ण समष्टि भारतीय को गोर्खा प्रजातांत्रिक मोर्चा युवा शक्ति का सभापति दिव्य प्रकाश मंडलजी साथ ही सेंट्रल कमिटी युवा शक्ति का प्रवक्ता अनित कातीजी साथ ही फुटबल टूर्नामेंट को भी यहाँ खेल सम्पन्न होने वाले आज को इस कार्यक्रम हमी सुरू करने को निम्ति एउटा सभापति को खाँचो हुन्छ भने यस कार्यक्रम को सभापति को भार सम्हालिदिनुहुन भने हामी हाम्रै लाब्दा निवासी साथसाथै एक्स फुटबलर अनि एक्स गेम टिचर रामकृष्ण शिक्षा परिषदका हाम्रा शुक्र राजुलाई यो भार सम्हालिदिनुहुन भने हार्दिक अनुरोध टक्राउँदै उहाँलाई खदा अनि बुके दिएर स्वागत गरिदिनुहुन भने आज समिति विनम्र निवेदन टक्राउँदछौँ। निम्ति हाम्रा मङ्पू खेलकुद समितिका सभापति दिव्य प्रकाश मन्डलजीलाई आजका हाम्रा सभापति शुक्र राई साथै प्रमुख अतिथि रतन कुमार थापाज्यू एक्जिक्युटिभ सभासद जिटिए साथै विशिष्ट अतिथि पिआरओ दार्जिलिङ महकुमाका विज्ञान मिश्रज्यूलाई झन्डा उत्तोलनको निम्ति केही क्षण मञ्चस्थ भइदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ र साथै हाम्रा खेलकुद समितिका मेम्बरहरूलाई सूचित गर्छौँ कि सम्पूर्ण हाम्रो निम्तलाई सुकेर आउनुभएका हाम्रा अतिथिगणहरूलाई खदा अनि प्यास आएर स्वागत गरिदिनु भने आज समिति विनम्र निवेदन टक्राउँदछौँ। रुकजुनजीवी प्रधान महन्त थापाज्यूलाई खदा अनि व्यास आएर स्वागत गरिदिनु भने विनम्र निवेदन टक्राउँदछौँ। साथै पुष्कर सिंह सभापति शुक्र राय साथै विशिष्ट आजका प्रमुख अतिथि रतन कुमार थापाज्यू साथै सभापति आजका शुक्र रायज्यू विशिष्ट अतिथि विज्ञान मिश्रज्यू साथै सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई धन्यवाद दिँदै साथसाथै हिल एन्जल एकाडेमीका छात्रहरूलाई पनि आएकोले गर्दा उहाँ अति खेलप्रेमी पनि हुनुहुन्छ यसोसले उहाँलाई नै हामीले यहाँ आजका अध्यक्षताको रूपमा हामीले पाउन
हामीले गर्व महसुस गर्नुपर्छ र उहाँको अनुमति लिन चाहन्छु। उसरी नै हाम्रो नियोतालाई स्वीकार गरेर आउनुहुने आजका प्रमुख अतिथि अति सम्माननीय जिटिए कार्यकारिणी साथै क्षेत्रीय सभासद सिन्कोना एकजुगडी सभासद माननीय रतन कुमार थापाज्यू, उहाँको बहुमूल्य उपस्थितिले यो कार्यक्रमको शोभा बढिरहेको छ र हामी समक्ष उपस्थित हुनुहुन्छ केन्द्रीय समिति युवा शक्तिका प्रवक्ता अनित खादीज्यू, केन्द्रीय समिति सिन्कोना श्रमिक सङ्गठनका अध्यक्ष गगन रायज्यू, रेसेप ग्राम पञ्चायतका प्रधान माननीय पुष्कर सिङ्गरज्यू, लाप्दा ग्राम पञ्चायतका प्रधान सरोजनी राई, रोङचोङ ग्राम पञ्चायतका प्रधान ममता थापाज्यू, उहाँलाई समिति स्वागत अनि अभिवादन जनाउन चाहन्छ। मङ्पु आउटपोस्टका एएसआई सुनिल छेत्रीज्यूलाई पनि हामी समिति हार्दिक स्वागत अनि अभिवादन जनाउन चाहन्छौँ। कर्माध्यक्ष चमन प्रधानज्यू, अमित भाइ रोङचोङ सदस्य, रजित तामाङ रेसेप ग्राम पञ्चायत सदस्य, युवा शक्तिका कार्यकर्ता युवा शक्तिका अध्यक्ष दिव्य प्रकाश भञ्जनज्यू, साथै नारी शक्तिका कार्यकर्ता सेन्ट्रल कमिटी युवा नारी शक्तिका प्रतिनिधि बुनु थापा लगायत युनियनका जोनल कमिटीका सचिव सुजम छेत्रीज्यू, दिपेन राई सर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सचिव, राम थापा प्रेसिडेन्ट रेसेप शाखा लगायत लाप्दा शाखाका जति पनि वरिष्ठ व्यक्तित्वहरू यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ, सबै सबैलाई स्वागत अभिवादन जनाउन चाहन्छु। मङ्पुका डाक्टर अरूप घोषाल सरलाई पनि स्वागत अभिवादन जनाउन चाहन्छौँ। मङ्पु खेलकुद सङ्घका भाइस प्रेसिडेन्ट देवेन्द्र राईज्यूलाई पनि आजका कार्यक्रममा स्वागत अनि अभिवादन जनाउँदै, र सुजित तामाङज्यू युनियनका प्रेसिडेन्ट साथै कर्माध्यक्ष उहाँलाई पनि स्वागत अनि अभिवादन जनाउन चाहन्छौँ। लगायत बिनारङ काका म यहाँ देखिरहेको छु, शरद सर र जति पनि आजको कार्यक्रममा यहाँ भेला हुनुभएको छ सबै सबैलाई एक पुस्टमा स्वागत अभिवादन जनाउँदै, र मङ्पु न्युजका राजेश थापाज्यूलाई पनि स्वागत अभिवादन जनाउँदै, हिल स्ट्यान्डका केशव मोक्तानज्यूलाई पनि स्वागत अभिवादन जनाउन चाहन्छु। र जति पनि यो कार्यक्रममा सहभागिता जनाइदिनु भयो तपाईँहरू सबै सबैलाई स्वागत अभिवादन। निम्तोलाई स्वीकाराउनुभएका हाम्रा आजका विशिष्ट अतिथि डाक्टर सुजाता रानी राई, दार्जिलिङ हिल युनिभर्सिटीका हिल युनिभर्सिटीका रेजिस्टर डाक्टर सुजाता रानी राईज्यूलाई पनि खदा लाएर स्वागत गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो निम्तोलाई स्वीकाराउनुभएका अर्का हाम्रा अतिथि डाक्टर प्रवीण कुमार सेनज्यूलाई पनि खदा अनि ब्यास लाएर स्वागत गरिदिनु पनि आयोजक समिति विनम्र निवेदन पठाउँदछु। र अबको कार्यक्रम ड्रिलको निम्ति ड्रिल हिल एन्जल एकाडेमीका छात्र छात्राहरूलाई मानुभव अनि हस्पिटलका डाक्टरहरू यहाँ मञ्चमा जति पनि आमन्त्रित अतिथि वृन्दहरू लगायत स्कुलका सम्पूर्ण नानीहरू अनि मानव दर्शक मानुभव सबै सबैलाई यो 78 स्वतन्त्र दिवसको शुभ लक्ष्यमा हार्दिक तपाईँलाई शुभकामना अनि शुभेच्छा प्रकट गर्दछु। आज तपाईँ हाम्रो निम्ति हामी भारतवासीको निम्ति एउटा गर्वको दिन हो। आज तपाईँ हाम्रो निम्ति आज एउटा महत्त्वपूर्ण देशको निम्ति तपाईँ हाम्रो निम्ति एउटा यो महत्त्वपूर्ण दिन हो। 15 अगस्त
आज को दिन 1947 साल हाम्रा अग्रजहरूले अथवा स्वतंत्र सेनानीले संग्राम गरेर अंग्रेजहरूको सुमुखमा भारतलाई आज तथा मुक्ति दिलाएको दिन हो। ती सबै सबै जसले यो स्वतन्त्र संग्राममा भाग लिएर उहाँहरूले यो देशलाई स्वाधीन बनाए अनि प्राणका आहुति दिए, सबै सबैलाई जसले प्राणका आहुति दिए उहाँहरूलाई पनि म नमन गर्दछु। यो स्वतन्त्र संग्रामको लडाइँमा, सङ्घर्षमा, यो युद्धमा आज भारतवर्षको सम्पूर्ण भारतवासी लगायत हाम्रा गोर्खा अग्रजहरूले पनि यसमा प्रमुख भूमिका निभाएको इतिहास साक्षी छ र धेरैजना हाम्रा गोर्खाहरू पनि यो स्वतन्त्र सङ्ग्राममा सहीद भएका थिए, उहाँलाई पनि विशेष म नमन गर्न चाहन्छु। र आज हामी देश स्वतन्त्र भएको, हाम्रो देश स्वतन्त्र भएको 78 वर्ष आज पुगिसकेको छ। देशले धेरै उन्नति अथवा प्रगति गरेर धेरै अगाडि देश बढिसकेको छ, तथापि हामी जुन अनुरूप हामी अघि बढ्नुपर्छ गोर्खाहरू, हामी आजसम्म यसरी बढ्न सकेको छैनौँ र यसको निम्ति पनि हामीले धेरै काम गर्नुपर्छ। किनभने हिजोको स्वतन्त्र सङ्ग्राममा हाम्रो अग्रजहरूको पनि त्यत्तिकै भूमिका अथवा त्यत्तिकै जिम्मेवारी थियो जो अरू भारतवासीले लडाइँमा योगदान दिएको थिए, र यसको निम्ति हामी सबै मिलेर यो पहाडलाई, हाम्रो यो क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्ने, अनि तपाईँ हाम्रो कसरी विकास अथवा उन्नति गर्नुपर्ने भन्ने एउटा कुरा छ, र यसको निम्ति हामी सबै सबै नै लागि पर्नुपर्छ। अनि देशले पनि आज हामीलाई पनि एउटा राम्रो अथवा उहाँ देश जुन प्रकारले हामीले देशको निम्ति हामीले काम गर्यौँ त्यो अनुरूप आज हामीलाई पनि एउटा अवसर पाएको छौँ। र सबै सबैलाई विशेष गरेर नानीहरूलाई म अनुरोध गर्छु, आज धेरै अवसरहरू छ, धेरै मौकाहरू छ, युवाहरूको जिम्मेवारी त्यतिकै छ, युवा युवतीको जिम्मेवारीहरू यो ठाउँलाई, यो क्षेत्रलाई राम्रो बनाउनुको निम्ति त्यतिकै जिम्मेवारी रहन्छ, र हामी राम्रो कामको निम्ति सबै हामी प्रेरित भएर एकत्रित भएर हामी अगाडि बढौँ। यसो गर्दाखेरि चाहिँ हामी तपाईँ हाम्रो पनि मुक्ति हुन्छ, अनि सबैको अब यो क्षेत्र पनि राम्रो उन्नति भएर जान्छ। सबै सबैलाई फेरि पनि तपाईँहरू सबैलाई यो 78 गणतन्त्र स्वतन्त्र दिवसको यो पुनित क्षणमा फेरि पनि तपाईँलाई हार्दिक शुभकामना पनि शुभेच्छा प्रकट गर्दै यो मेरो 200 अन्त गर्दछु। धन्यवाद। चाँडै गरेर यहाँ केही क्षणको निम्ति मञ्चस्थ भइदिने हामी अनुरोध गर्दछौँ र यो टोकन अफ लभ हस्तान्तरण गर्नको निम्ति आजका प्रमुख अतिथि श्रीमान रतन कुमार थापाज्यू एजुकेटिभ सभासद जिटिए उहाँलाई र टोकन अफ लभ साथै समितिको तर्फबाट नगद राशि पनि हस्तान्तरण गरिदिनु हुन भने आयोजक समिति विनम्र निवेदन टक्राउँदछौँ। आउँदो दिनहरूमा पनि यस स्कुलबाट अपल छात्राहरू निस्केर जाओस् भनी हामी समिति हार्दिक टिचिङ स्टाफवर्गहरूलाई हामी समिति हार्दिक धन्यवाद टक्राउँदछौँ।
लिटल एंजल एकेडमी रामदबस्ती का संपूर्ण छात्र अनि प्रिन्सिपल साथै टीचिंग अनि नॉन टीचिंग स्टाफ का स्टाफहरुलाई पनि हामी समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद जनाउँदछौं। र साथै सेन्ट एन्थोनी स्कूल का प्रिन्सिपल सन्तोष विश्वकर्मा साथै उहाँका सहयोगी वर्गलाई पनि शुभकामना गर्नुभएका भर्खरै मात्र हुनुभएका हाम्रा प्रधान अध्यापिका सरस्वती उच्चतर माध्यमिक विद्यालय का प्रधान अध्यापिका सिलोरा प्रधान छेत्रीज्यूलाई पनि खदाहाडी व्यासा स्वागत गरिदिनु हुन पनि आयोजक समिति विनम्र निवेदन गर्दछौँ। सेन्ट एन्थोनी स्कुलका सम्पूर्ण छात्र छात्रगण अनि प्रिन्सिपल सन्तोष विश्वकर्मज्यू साथै उहाँका सहयोगीहरूलाई जोरदार पानी बजा दिने हामी आयोजक समिति विनम्र निवेदन टक्राउँदछौँ। र हाम्रो निम्तलाई स्वीकार गर्नुभएका भर्खरै मात्रै रवि बिचकमन च्यानमेन दर्शकवृन्दहरूले साथै हाम्रो अतिथिगणहरूले ताली बजाएर सम्झना स्वरूप ताली बजाइदिने हामी समिति हार्दिक अनुरोध टक्राउँदछौँ। स्वर्गीय भीम सिन्हाज्यूले मङ्पुमा मात्रै आफ्नो खेलको प्रदर्शनी नदेखाएर चौधवटा जस्तो सर्ट फिल्महरू उसले सुट गरिसकेको छ। चारवटा नेपाली फिचर्स फिल्महरू सुट गरिएको छ भने एउटा हिन्दी फिल्म फ्रम मुम्बई सुट गरिएको छ। र यो हिजै मात्र रिलिज भएको विपुल छेत्रीको 12 महिना भन्ने यस भिडियोलाई मेटा फिल्म्सद्वारा बनाएको छ भने डाइरेक्टर सौरभ दास हो, यसको इपी मिताली सोलङ्की हो, र लाइन प्रडक्सन चाहिँ हामीले गर्व गर्नुपर्ने हाम्रै बिचकमान निवासी साथै हिल्स एसोसिएसनका मिडिया पर्सन रिन्चेन शेर्पाजी हुनुहुन्छ।
कृपया फेरि पनि तपाईले मङ्पुकै छोरोलाई जोरदार तालीले हौसला प्रदान गरिदिनु हुन भनी हामी समिति हार्दिक अनुरोध टक्राउँदो छौ र रिजेन शेर्पा ज्यूलाई टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुन भनी हाम्रै मङ्पुकै युथ आइकन साथै दार्जिलिङ पियारो बिगन मिश्र ज्यूलाई सो टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुन भनी आयोजक समिति विनम्र निवेदन टक्राउँदो छौ। अटन छेत्री गोलकिपर, सदन शर्मा जर्सी नम्बर 7, रियावेश राई जर्सी नम्बर 22। अतिरिक्त खेलाडीहरू यस प्रकार छन्, चिल्लप लेप्चा, निखिल छेत्री, विनोद राई, सरजु तामाङ, साथै शान्तिधुरा फुटबल क्लबका खेलाडीवर्गहरूको नाम यस प्रकार छन्। कृपया आफ्नो हात उठाई परिचय साथी दिनुहुन भने आयोजक समिति विनम्र निवेदन टक्राउँदो छ। युजन तामाङ क्याप्टन जर्सी नम्बर 6, युजेश मङ्गर भाइस क्याप्टन जर्सी नम्बर 10, वाइडी गोलकिपर, आदित्य राई जर्सी नम्बर 2, आदित्य गुरुङ जर्सी नम्बर 7, कश्यप गुरुङ जर्सी नम्बर 14, अविनाश राई जर्सी नम्बर 5, सुनम्या राई जर्सी नम्बर 17, गिब्सन मङ्गर जर्सी नम्बर 22, सुदर्शन प्रधान जर्सी नम्बर 11, सोयल मङ्गर जर्सी नम्बर 14, अति फोर्थ रेफ्री हुनुहुन्छ फानुस लेप्चा। घोषणा गरिदिनु हुन भने हार्दिक अनुरोध टक्राउँदो छ। आयोजक समिति विनम्र निवेदन टक्राउँदो छ। स्वर्गीय भीम सिंहदाङ स्मृति कप उपविजेता दल शारदा जुनियर हाई स्कुललाई शून्यको विरुद्ध 2 गोल गरी सरस्वती उच्चतर माध्यमिक विद्यालय विजय बनिसकेको छ भने कृपया जोरदार ताली स्वागत गरिदिनु होला। साथै क्याप्टनलाई कृपया यस उपविजेता दलका क्याप्टनलाई नगद राशि पनि हाम्रा मुन्सीकोबाट हस्तान्तरण भइरहेको छ।
कृपया जोरदार तालीले यस नानीहरूलाई हौसला प्रदान गरिदिनु होला भनी आयोजक समिति विनम्र निवेदन टकाउँदो छौँ र शून्य साथसाथै यो विनर्स ट्रफी पनि च्याम्पियन ट्रफी पनि प्रदान गरिदिनु भने हामी हार्दिक अनुरोध टक्राउँदछौँ। कृपया जोरदार तालीले यस खेलाडीवर्गलाई हौसला प्रदान गरिदिनु हुन पनि अनुरोध टक्राउँदछौँ। साथसाथै यही विजेता दललाई नगद राशि पनि हाम्रै चिफ एडभाइजर विज्ञान मिश्राज्यूको बाहुलीबाट हामी प्रदान गरिरहेका छौँ। अगाडिकोहरू बस्दैन। कृपया यहाँ आएर आफ्नो जर्सी नम्बर 3 शारदा जुनियर हाई स्कुलका डेनियल कृपया यहाँ आएर आफ्नो बेस्ट प्लेयर थापिदिन अनुरोध गर्दछु। यस ट्रफीलाई हस्तान्तरण गर्नको निम्ति समिति मेम्बर रुङचुङ जीपी शशिया राईलाई कृपया यहाँ आएर यस ट्रफी हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ। शशिया राईज्यूलाई आएर हौसला बढाइदिने अनुरोध गर्दछौँ। साथसाथै उपविजेता दललाई नगद राशि पनि हाम्रा आजकै सभापति शुक्र राईको बाहुलीबाटै प्रदान गरिरहेको छ। विजेता दललाई जोरदार ताली बजाइदिने हामी अनुरोध गर्दछौँ। र विजेता दलका क्याप्टन साथीधुरा फुटबल क्लबका क्याप्टनलाई यहाँ मञ्चमा आए आफ्नो विनर ट्रफी साथै यो सिल्ड नगद फुटबल टुर्नामेन्टका यो सिल्ड साथै नगद राशि पनि हाम्रो एक्जिक्युटिभ सभासद रतन कुमार थापाज्यूको बाहुलीबाट प्रदान भइरहेको छ भने जोरदार ताली बजाइदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ। साथै नगद राशि पनि हस्तान्तरण गरिदिनु हुन भने अनुरोध गर्दछौँ। धन्यवाद हाम्रा आजका मुख्य अतिथि रतन कुमार थापाज्यूलाई। यस नकआउट फुटबल टुर्नामेन्ट सिनियर डिभिजन सुनम्बर राईलाई चयन गरिएको छौँ भने सो ट्रफी हस्तान्तरण गर्नको निम्ति हाम्रा मङ्पू खेलकुद समितिका सचिव बसन्त छेत्रीज्यूलाई हामी अनुरोध गर्दछौँ। बसन्त छेत्रीज्यूलाई धन्यवाद टक्राउँदै आजका म्यान अफ
संघका खेलाडी दिवेश सुब्बा उहाँलाई चयन गरेका छौँ भने सो ट्रफीलाई हस्तान्तरण गर्नको निम्ति हाम्रा मङ्पु खेलकुद समितिका सभापति दिव्य प्रकाश भञ्जनज्यूलाई यहाँ प्रकाश भइदिने हामी अनुरोध टक्राउँदछौँ। फानुस लेप्चा उहाँलाई पनि यो ट्रफी लिइदिनु भनी अनुरोध गर्दछौँ। यवन थापा उहाँलाई पनि यो ट्रफी लिइदिनु भनी अनुरोध गर्दछौँ। युगेन तामाङ उहाँलाई पनि यो ट्रफी लिइदिनु भनी हामी अनुरोध गर्दछौँ। साथै सत्यम राई उहाँलाई पनि यहाँ आएर यो ट्रफी लिइदिनु भनी अनुरोध गर्दछौँ। सत्यम